5126 पटक असफल भएपछि जेम्स डाइसनले ब्यागलेस भ्याक्युम क्लिनरको आविष्कार गरेका थिए। निरन्तर 26 वर्षसम्म बारम्बार असफलतालाई झेलेपछि अब्राहम लिंकन अमेरिकाको 16th प्रेसिडेन्ट बनेका थिए। जिन्दगीभर विभिन्न क्षेत्रहरूमा लगातार ठक्कर खाएपछि 65 वर्षको उमेरमा कर्नल स्यान्डर्सले केएफसीको स्थापना गरेका थिए। 10,000 पटक असफल भएपछि थोमस अल्वा एडिसनले बल्बको आविष्कार गरेका थिए। मित्रहरू, यो धरतीमा यस्ता थुप्रै इक्जाम्पल्सहरू छन् जसले तबसम्म हार मानेनन् जबसम्म सफलताको शिखरमा पुगेनन्। जन्मेका त उनीहरू पनि साधारण नै हुन्, तर आफ्नो सपनाप्रतिको पागलपनले उनीहरूलाई असाधारण साबित गरिदियो। जुन कम्फर्ट जोनमा आज तपाईँहरू प्यारासाइट जसरी चप्किएर बस्नुभएको छ नि, त्यही कम्फर्ट जोनमा रमाउने अप्सन उनीहरूको पासमा पनि थियो। जुन डिस्ट्र्याक्सनहरूको कारण आज तपाईँ आफ्नो लक्ष्यबाट भड्किँदै हुनुहुन्छ नि, त्यही डिस्ट्र्याक्सनहरू उनीहरूको यात्रामा पनि थिए। जुन समस्याहरू आज तपाईँको जीवनमा छन् नि, त्यही समस्याहरू उनीहरूको जीवनमा पनि थिए। बस फरक यति नै हो कि उनीहरूले बाटो खोजे, तपाईँले बहाना खोज्दै हुनुहुन्छ। तपाईँले हरेक पटक आफ्नो गोललाई अचिभ गर्नबाट फेल हुनुको कारण नै तपाईँको बहानाहरू हुन्। बन्द गर्नुहोस् बहाना बनाउन। बहाना बनाएर तपाईँले क्षणिक खुसी मात्र प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको भविष्य सुन्दर बन्नेवाला छैन। हुन त यो कुरा तपाईँहरूलाई राम्रोसँग थाहा छ, फेरि पनि बहाना बनाउन छोड्नु हुँदैन है। यदि तपाईँले यो सोचेर बहाना बनाउनुहुन्छ कि तपाईँको पासमा केही पनि छैन, याद राख्नुहोस्, यो दुनियाँमा जिरोबाट स्टार्ट गरेर मिलिनियर बिलिनियर बनेका थुप्रै महान व्यक्तिहरू छन्। यदि कुनै काम गर्नको लागि सही समय कुरेर बस्नु भएको छ भने, कुनै अपर्च्युनिटी कुरेर बस्नु भएको छ भने, त्यो कामलाई अहिले नै सुरु गर्नुहोस्। किनकि अहिले र आजभन्दा शुभ र सही समय अरू कुनै समय हुँदैन। अनि अर्को कुरा याद राख्नुहोस्, अवसरहरू आउँदैनन् मित्रहरू, अवसरहरू आउँदैनन्, तपाईँले आफै बनाउनु पर्ने हुन्छ। बहाना बनाउन छोडेर तपाईँले समस्याहरूभित्र अवसर खोज्नु पर्ने हुन्छ। यदि तपाईँको पासमा पैसा छैन भने पैसा कमाउने तरिकाहरू खोज्नुहोस्। यदि कुनै जब मिलेको छैन भने आफ्नै कुनै बिजनेस सुरु गर्नुहोस्। पैसा धेरै छैन भने सानैबाट सुरु गर्नुहोस्। तर याद राख्नुहोस्, थोरै समयमा ठुलै सफलता कसैलाई पनि मिल्दैन, त्यसैले धैर्यतापूर्वक एउटा काममा खटिरहनुहोस्, तर बहाना बनाउन छोडिदिनुहोस्। यदि तपाईँको हेल्थ ठिक छैन भने एक्सर्साइज गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, डाइटमा ध्यान दिनुहोस्, तर बहाना नबनाउनुहोस्। यदि कसैले पनि साथ दिएको छैन भने एक्लै पनि अघि बढ्ने साहस गर्नुहोस्, तर बहाना नबनाउनुहोस्। यदि समस्याहरू छन् भने समाधान खोज्नुहोस्, समाधानहरू खोजेपछि भेटिन्छन्, तर बहाना नबनाउनुहोस्। किनकि बहाना बनाउने आदतले तपाईँलाई जीवनको हरेक कदममा पछि तानिरहनेछ, तपाईँलाई कहिल्यै पनि सफल बन्न दिने छैन।